नमस्कार, साँझ 8 बजे को पृथ्वी समाचार में स्वागत छ। पृथ्वी समाचार को साथ में छु म रश्मिता घिमिरे। सुरू में प्रमुख समाचार का शीर्षक। सरकारी ताकेता को भद्र अवज्ञा गरौं देउवा। अक्सिजन र भेन्टिलेटर चाहिने मात्र अस्पताल में भर्ना गरिन्छ स्वास्थ्य मंत्री भानुभक्त ढकाल। जातीय विभेद महाकलंक भएको गोविंद पौडेल। पार्टी निर्णय विपरीत को संशोधन विधेयक दर्ता। र पाल्पाको रामपुरमा 2 जनामा कोरोना पुष्टि। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जेठ 25 भित्र कर तिर्नुपर्ने सरकारी ताकेताको भद्र अवज्ञा गर्न आग्रह गर्नुभएको छ। आन्तरिक राजस्व विभागले जेठ 25 भित्र कर चुक्ता गर्न करदाताहरूलाई आग्रह गरेको विषयलाई लिएर कंग्रेस सभापति देउवाले लकडाउनका कारण समस्यामा परेका साना ठूला व्यवसायीहरूलाई राहत दिनको सट्टा लकडाउनको समयमा कर तिर्न ताकेता गरेर सरकार नागरिकको पीडाप्रति संवेदनशील नभएको आरोप लगाउनु भएको छ। करदाताले प्रतिकूल परिस्थिति भोगिरहेका बेला सरकारले सहजीकरण गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, सरकारले त्यो जिम्मेवारी निर्वाह नगरेर अनुदार ढङ्गले ताकेता गर्दा नभए त्यसका विरुद्ध नेपाली कङ्ग्रेसले भद्र अवज्ञा गर्नुभन्दा अर्को विकल्प रहँदैन। अनावश्यक खर्च घटाउन मितव्ययिताका लागि गर्नुपर्ने वा गर्न सरकार गम्भीर नभएको तथा पीसीआर परीक्षण गरेर साना ठूला व्यवसाय क्रमशः सञ्चालन गर्ने कार्ययोजना नबनाएको भन्दै उनले सरकारको आलोचना गर्दै कङ्ग्रेस सभापति देउवाले लकडाउनले मुलुकको समग्र क्षेत्रमा परेको असरको समग्र मूल्याङ्कन गर्न र जेठ 25 भित्र कर तिर्न गरिएको ताकेता फिर्ता गर्न समेत सरकारसँग माग गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको संख्या 2000 नागेकाले अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने बताउनु भएको छ। यो भन्दा अगाडि चाहिँ हामीले बिरामी कहाँ छ कि भनेर पत्ता लगाउन खोज्ने, पत्ता लाग्ने बित्तिकै अस्पताल ल्याएर उपचार गर्ने नीति थियो। तर अब सामान्य बिरामीहरूलाई अस्पतालमा ल्याएर राखियो भने बेड अकुपाई हुने भयो र त्योभन्दा जोखिम उपचार गर्नुपर्ने मान्छे चाहिँ बेड नपाएको कारणले उपचार नहोला भनेर लक्षण नदेखिएका सामान्य बिरामीहरूको हकमा अब हामी आइसोलेसन सेन्टर भनेर यो क्वारेन्टिनभन्दा अलि माथिल्लो स्तरको अस्पतालका सेवा सुविधा भएको तर अस्पतालमै चाहिँ नपुर्याउने खालको यो व्यवस्थापनमा पनि राख्नुपर्छ भन्ने सोचाइ राखिराखेका छौँ। त्यसो गर्दा साँच्चै अक्सिजन र भेन्टिलेटर चाहिने बिरामीहरूले चाहिँ त्यो सुविधाबाट वञ्चित हुनु नपरोस् भन्ने सोचाइ राखेका छौँ। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनको पहलमा हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसन हेकाफ 3600 बुधबार उपलब्ध गराएको स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सामान्य अवस्थाका बिरामीलाई उपचारका लागि आइसोलेसन कक्ष स्थापना गरी त्यहाँ राखिने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय अभ्यास र अध्ययनमा संक्रमित भएका मध्ये 80% बिरामी सामान्य अवस्थाका हुने भएकाले गम्भीर अवस्थाका बिरामीलाई अस्पताल र उपचारको अभाव नहोस् भन्नका लागि अब नयाँ नीतिमा जाने स्पष्ट पार्नुभएको छ। मुलुकमा 15,000 संक्रमित हुन सक्ने आकलनका आधारमा त्यसको 5%का लागि भेन्टिलेटर सहितको अस्पतालमा राख्न सकिने प्रबन्धमा सरकार लागेको जानकारी दिँदै स्वास्थ्य सामग्रीको अभाव भएका बेला प्राप्त सहयोगलाई अति आवश्यक ठाउँ हेरेर पारदर्शी रूपमा वितरण गरिने जानकारी दिनुभयो। फाउन्डेसनले 30 स्थान भेन्टिलेटर सहित ₹1,70,00,000 मूल्य बराबरको सामान उपलब्ध गराइएको जानकारी दिँदै कोरोना उपचार र रोकथामका क्रममा सरकारसँग मिलेर आगामी दिनमा पनि निरन्तर सहयोग गरिने विश्वास दिलाएको छ। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस जातीय आधारमा हुने सबै प्रकारका विभेद, कुरुति, अन्धविश्वास, अपराध, छुवाछुत, रङ्गभेद जस्ता कुराहरूलाई अन्त्य गर्न राष्ट्रिय मानव अधिकार आयोगले
वर्तमान अवस्थामा के गरिरहेको छ यस विषयमा हाम्रो समाचारका लागि टेलिफोन संवादमा हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य गोविन्द पौडेल। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस अनि केही दिन अगाडि रुकुम जाजरकोट घटनाले दिवसलाई गिजाइरहेको त होइन, के छ यसको बारेमा? संविधानमा जुन मौलिक हकको व्यवस्था गरिएको छ त्यसमा सम्मानपूर्वक बाँच्न पाउने हक, शोषण विरुद्धको हक, सामाजिक न्यायको हक र छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर चाहिँ संविधानमा मौलिक हकमा स्पष्ट व्यवस्था गरिएको छ। आजकै दिन नेपाल सरकारले 2063 साल जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत मुक्त घोषणा गरेको दिन पनि आजैको दिन पर्यो र यही चाहिँ के भन्दाखेरि चाहिँ संविधानमा भएको व्यवस्था र यो घोषणा गरेको चाहिँ जुन यो महिना हो यही अवस्थामा चाहिँ के भन्दाखेरि रुकुम घटना जुन चाहिँ रुकुमको चाहिँ चौरझारीमा जुन एउटा जातीय चाहिँ भेदभाव सम्बन्धी चाहिँ जुन एउटा घटना घट्यो त्यो घटनाले सम्पूर्ण नेपालीहरूको चाहिँ शिर चाहिँ झुकाएको छ, संविधानको उपहास गरेको छ, भेदभाव तथा छुवाछुतको घोषणा गरिएको छ, यसको पनि अपमान गरेको छ। त्यसले गर्दा राष्ट्रिय मानवाधिकार आयोगले यो रुकुमको घटना होस् या चाहिँ रूपन्देही जिल्लाको देवगढको घटना होस् यी दुईवटा घटनाहरूलाई आयोगले चाहिँ नजदिकबाट चाहिँ निहालिराखेको छ र मैले यसलाई भन्नुपर्दाखेरि यो चाहिँ ज्यादै चाहिँ के भन्दाखेरि चाहिँ नि अमानवीय जघन्य यो चाहिँ बर्बर र आततायी घटना हो। 72 दिनको अवधिभित्र हेर्ने हो भने करिब 40 जति घटनाहरू हिंसाका छन् र 40 घटनाहरूमध्ये 30 जति त तपाईँको महिला हिंसाका कुराहरू आएका छन् र त्योभन्दा अन्य कुराहरू पनि परेका छन्। यो समस्या र यो अवस्था यो शताब्दीका कारणले मात्रै गरेका हो कि पुरातनवादीहरूको सोचको कारणले यस्तो हुन आएको के छ? यसलाई हामीले हेर्दाखेरि यहाँले जुन चाहिँ आँकडा दिनुभयो राष्ट्रिय मानवाधिकार आयोगले एउटा चाहिँ के भन्दाखेरि चाहिँ यो लकडाउन सुरु भइसकेपछि विशेष गरेर चाहिँ COVID-19 सन्दर्भलाई लिएर हजुर यो एउटा चाहिँ के भन्दाखेरि उच्च स्तरीय चाहिँ अनुगमन समिति गठन गरेको छ जुन समितिको अध्यक्षता म आफैले गरेको छु जसमा नेपाल बार एसोसिएसन, पत्रकार महासङ्घ र एनजिओ फेडरेसन अन्य तिनवटा संस्थाहरू गरेर एउटा उच्च स्तरीय संयन्त्र छ। त्यसपछि हाम्रो 7 प्रदेशमा प्रादेशिक चाहिँ के भन्दाखेरि संरचनाहरू छन्, त्यसको साथै चाहिँ यिनै संस्थाहरू मिलेर एउटा केन्द्रीय समिति भनेर हामीले एउटा संयन्त्र गठन गरेका छौँ र 77 जिल्लामा नै हामीले यी संयन्त्रहरू चाहिँ हामीले गठन गरेका छौँ। यो लकडाउनको पिरियड सुरुवात भइसकेपछि अहिलेसम्म महिला हिंसाका घटनाहरू कति घटेका छन् तपाईँहरूसँग आधिकारिक रेकर्ड के छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी प्रधान कार्यालयलाई 77 जिल्लाबाट त्यसको रेकर्ड माग गरेको छ। हाम्रा 77 कमिटीहरूले चाहिँ के भन्दाखेरि चाहिँ नि यसमा चाहिँ नि कति घटनाहरू घटेका छन् भनेर चाहिँ त्यसको पनि हामीले चाहिँ डाटा हामी कलेक्सन गर्ने क्रममा छौँ। हवस्, समाचार कक्षबाट हामीले तपाईँसँग लिएको संवाद यहीँ अन्त्य हुन्छ। सहयोग यहाँ अमूल्य समय दिनुभएकोमा यहाँलाई धन्यवाद। हवस्, यहाँलाई पनि र यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। संवादमा हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका सदस्य गोविन्द पौडेल। सरकार नयाँ राजनीतिक नक्सा अनुसार निशान छाप परिवर्तन गर्ने संविधान संशोधन विधेयक फास्ट ट्र्याकबाट पास गर्ने तयारीमा छ। कङ्ग्रेसको शनिबार बसेको बैठकले सरकारले ल्याएको नक्सा सम्बन्धी संशोधनमा मतदान गर्ने निर्णय गरेको थियो, तर संसद सचिवालयमा भने एकपछि अर्को गैर सरकारी विधेयकका रूपमा संविधान संशोधन प्रस्ताव दर्ता भएको छ। मङ्गलबार प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका 8 सांसदहरूले संविधान संशोधन प्रस्ताव दर्ता गरेका छन्। सरकारले दर्ता गरिसकेपछि हाम्रो पार्टी नेपाली कङ्ग्रेसले को नेतृत्वको सरकारको बेलामा जुन विधेयक संविधान संशोधनको लागि दर्ता भएको थियो र यसले यो विधेयकले देशको सम्पूर्ण जनतालाई एउटा समानताको बोध हुन्छ र सबैमा जुन एउटा संविधान बन्ने क्रममा खास गरी तराई मधेसमा जुन उकुसुमकुस थियो जुन आन्दोलन थियो तिनीहरूको पनि सम्बोधन हुन्छ र साथसाथै
अनि देशको सम्पूर्ण समुदायको सम्पूर्ण वर्गको सहयोगले देशको राष्ट्रिय एकता बलियो हुन्छ। तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू चित्रलेखा यादव, तेजुलाल चौधरी, अमरेश कुमार सिंह, प्रदीप गिरी, उमाकान्त चौधरी, अभिषेक प्रताप शाह, नमिता चौधरी र पदम नारायण चौधरीले मङ्गलबार विधेयक दर्ता गरेका हुन्। तर आइतबार कङ्ग्रेस सांसदहरूले संशोधन दर्ता गर्दा संसदीय दल नै बेखबर थियो। मङ्गलबार नै राष्ट्रिय जनमोर्चाले पनि संविधान संशोधन विधेयक दर्ता गर्न खोजेको थियो, तर विधेयकको विधि र प्रक्रिया नमिलेको भन्दै सङ्घीय संसद सचिवालयले फर्काइदिएको छ। सोमबार मात्र राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले संविधान संशोधन विधेयक दर्ता गरेका थिए। पाल्पाको रामपुरमा मङ्गलबार कोरोना पुष्टि भएका रामपुर नगरपालिका वडा नम्बर 4 सीताराम माभीको क्वारेन्टाइनमा रहेका थप 2 कोरोना संक्रमण देखिएको छ। उनीहरू 23 र 28 वर्षका पुरुष भएको जनाइएको छ। यो सँगै पाल्पामा कोरोना संक्रमितको संख्या 7 पुगेको छ। यसअघि रैनादेवी छहरा गाउँपालिकामा 2, माथागढी गाउँपालिकाका बहादुरपुरमा 1 र निस्ती गाउँपालिकाको सहलकोटमा 2 गरी 5 संक्रमण भइसकेको थियो। पाल्पामा संक्रमण देखिएका सबैजना पछिल्लो पटक भारतबाट आउनेहरू छन्। त्यस्तै गण्डकी प्रदेशको स्याङ्जा जिल्लामा थप 5 कोरोनाको संक्रमण भएको छ। स्याङ्जाको चापाकोट नगरपालिकाका ठेगाना भई सोही नगरपालिका स्थित क्वारेन्टाइनमा बसेका वर्ष 22, 26, 32 र 40 का 4 पुरुष र बिरुवा गाउँपालिका ठेगाना भई सोही गाउँपालिका स्थित क्वारेन्टाइनमा बसेका वर्ष 20 1 पुरुषमा कोरोना संक्रमण भएसँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 12 पुगेको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखराले जनाएको छ। त्यस्तै नेपालमा कोरोना संक्रमितको संख्या 2,300 रहेको छ भने आज 1 थपिएसँगै मृत्यु हुनेको संख्या 9 पुगेको छ। कोरोना संक्रमण फैलिएको जिल्ला 64 पुगेको छ। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5,829 र अमेरिकामा मृत्यु हुनेको संख्या 1,08,000 भन्दा बढी पुगेको छ भने विश्वमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,82,000 भन्दा बढी रहेको छ। डडेलधुराको क्वारेन्टिनमा बसेकी 1 मृत्यु भएको छ। गन्यापधुरा गाउँपालिका 1 80 आधारभूत विद्यालय रौनाकोट क्वारेन्टिनमा बसेकी 30 महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक महिला र उनका श्रीमान भारतबाट 4 पहिले आएको प्रहरीले जनाएको छ। राति शौचालय गएकी महिला 81 बेहोस भएपछि मृत्यु भएको गाउँपालिका अध्यक्ष नवल बहादुर मल्लले जानकारी गराएका छन्। कैलालीको गौरीगङ्गा नगरपालिकाका 5 कोरोना संक्रमितलाई सेती प्रादेशिक अस्पतालले भर्ना नगरी फिर्ता गरिदिएको छ। मङ्गलबार राति अस्पताल पुर्याइएका ती 5 आइसोलेसन वार्ड अभाव भएको भन्दै अस्पतालले भर्ना नगरेर फिर्ता गरेपछि संक्रमितहरूलाई मन्दिरको हलमा राखिएको गौरीगङ्गा नगरपालिकाका प्रमुख भीम देउवाले बताएका छन्। मङ्गलबार नै गौरीगङ्गा नगरपालिकाको कालिका माबीको क्वारेन्टिनमा रहेका 19, 20, 24, 28 र 32 वर्षीय पुरुषहरूलाई कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूमध्ये 2 स्वास्थ्यमा समस्या देखिएको र अन्य 3 सामान्य रहेको नगर प्रमुख देउवाले बताए। कोरोना संक्रमण पुष्टि भइसक्दा पनि अस्पतालले भर्ना नलिएपछि समस्यामा परेको हुँदा स्थानीय तहले नै आइसोलेसन वार्ड बनाएर उनीहरूलाई राख्ने तयारीमा जुटेको मेयर देउवाले बताए। सेती प्रादेशिक अस्पतालले भने सैया अभावका कारण संक्रमितलाई राख्न नसकेको बताएको छ। अस्पतालमा 24 आइसोलेसन छ। हामी कहाँ 25 बिरामी भइसके, त्यसैले थप 5 राख्न नसकेर फर्काइएको अस्पतालले जानकारी गराएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 5 समितिले जेठ 25 कर दाखिला गर्न सरकारले जारी गरेको निर्णय फिर्ता लिन माग गरेको छ। जेठ 15 सर्वोच्च अदालतले लकडाउन अवधिलाई 0 मान्ने फैसला गरेको सन्दर्भमा
सरकारले त्यसलाई समेत व्यवस्था गर्दै जेठ 25 सम्म मूल्य अभिवृद्धि कर अन्तशुल्क र अग्रिम आयकर बुझाउन सूचना जारी गरेको भन्दै महासंघले विरोध गरेको हो। महासंघका प्रदेश 5 अध्यक्ष गुणनिधि तिवारीले प्रेस विज्ञप्ति जारी गर्दै कोरोना महामारीको विश्वव्यापी असर र 3 महिनामा चल्दै गरेको लकडाउनले उद्योग व्यवसाय चल्न नपाई मारमा परेको र आफ्नो हैसियतमा बाँच्न सक्ने अवस्था समेत नरहेको दावी गर्दै व्यवसायीलाई राहत दिनुको साटो उल्टो कर दाखिलाको ताकेता गर्नु आपत्तिजनक भएको उल्लेख गरेका छन्। कोरोनाले निम्ताएको विषम परिस्थितिमा राहत दिनुको साटो आहत बनाउने सरकारको निर्णय तत्काल फिर्ता लिन महासंघ सरकारसँग जोरदार माग गर्दछ। विज्ञप्तिमा भनिएको छ, उद्योगी व्यवसायले कर तिर्न सक्ने अवस्था छैन, निर्णय फिर्ता नलिए चरणबद्ध आन्दोलन गर्न बाध्य हुने प्रदेश 5 महासंघले जनाएको छ। सांसदहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गलत ट्विट गर्दा अमेरिकामा रङ्गभेद विरुद्धको आन्दोलन चर्किएको उल्लेख गर्दै त्यस्ता अभिव्यक्तिप्रति ख्याल गर्न सरकारलाई सुझाव दिएका छन्। अमेरिकामा हालै एक अश्वेत नागरिक मारिएको विरोधमा प्रदर्शन भइरहेको छ। धेरै राज्यमा कर्फ्यू लगाइएको छ। यो अवस्था आउनुमा राष्ट्रपति ट्रम्पको ट्विट जिम्मेवार रहेको बताएका छन्। संसारमा सबैभन्दा बढी मानव अधिकारको ओकालत गर्ने अमेरिका अहिले आफै मानव अधिकारको उल्लङ्घन गरी आफ्नै देशका नागरिक सुरक्षित छैनन् र अश्वेत नागरिकको हत्या हुनु विडम्बना भएको संसदमा सबै राजनीतिक दलका सांसदहरूको अमेरिका जस्तो प्रजातान्त्रिक देश पनि दमन र हत्याको बाटो लिनु भनेको गैर प्रजातान्त्रिक भएको बताएका छन्। कास्की बाहेकका जिल्लामा उत्पादित तरकारी तथा फलफुल आयात रोक्ने निर्णयबाट पोखरा महानगरपालिका पछि हटेको छ। कोरोना सुरक्षाको निश्चित मापदण्ड र शर्त पूरा गरेर तरकारी तथा फलफुलको आयात नरोक्ने निर्णय भएको महानगरले जनाएको छ। चितवन र धादिङबाट आएको तरकारी नष्ट गरेको तथा बाह्य जिल्लाको तरकारी रोकेको भन्दै चौतर्फी आलोचना भएपछि मङ्गलबार महानगरले तरकारी तथा फलफुल रोक्ने निर्णय सच्याएको महानगरको कोरोना नियन्त्रण मूल समितिका सदस्य सचिव किरण कोइरालाले बताएका छन्। यस्तै महानगरपालिकाले भारतबाट आउने तरकारीमाथिको प्रतिबन्ध भने कायमै राखेको जनाएको छ। तरकारी तथा फलफुल आयातको अवरोध हटेपछि बजारमा अभाव पनि नहुने, बिस्तारै पोखरामा तरकारीको मूल्य घट्ने, आयातमा सहज भएपछि तरकारीको मूल्य पनि घट्छ, बाहिरबाट आयात हुने तरकारी तथा फलफुलबाट कोरोना संक्रमण फैलिने सम्भावना भएको भन्दै आयात बन्द गर्ने निर्णय भएको बताइएको छ। प्रदेश नम्बर 5 सरकारले प्रदेशमा कुनै पनि नागरिकको कोरोना संक्रमणका कारण मृत्यु भएमा मृतकका परिवारलाई ₹1,00,000 राहत उपलब्ध गराउने भएको छ। प्रदेश सरकार मन्त्री परिषदको आज मुख्यमन्त्री कार्यालयमा बसेको बैठकले मृतकका परिवारलाई कोरोना भाइरस नियन्त्रण तथा उपचार कोषबाट ₹1,00,000 उपलब्ध गराउने निर्णय भएको बैठकपछि सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभएको छ। प्रदेशका बाँकेमा र दाङमा सब वाहन खरिद गर्न नेपालगञ्ज र तुलसीपुर उपमहानगरपालिकालाई ₹15,15,00,000 अनुदान उपलब्ध गराइने र ती उपमहानगरपालिका माताहत रहने व्यवस्था गरिएको छ। सब वाहनलाई बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको कोरोना विशेष अस्पताल र दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा कोरोना संक्रमितको मृत्यु भएमा सबको व्यवस्थापन गर्ने जिम्मेवारी तोकिएको छ। यस्तै मन्त्री परिषद बैठकले कोरोना भाइरस नियन्त्रण तथा उपचार कोष स्थापना र सञ्चालन निर्देशिका पहिलो संशोधन 2077 स्वीकृत गरेको छ। संशोधित निर्देशिकामा कोरोना नियन्त्रणमा परिचालन हुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत जनशक्तिको सेवा सुविधाको व्यवस्था गर्ने समेत निर्णय भएको भौतिक पूर्वाधार विकास मन्त्री चौधरीले जानकारी दिनुभयो। संशोधित निर्देशिकामा कोरोना भाइरसको परीक्षणका लागि प्रयोगशाला स्थापना तथा सञ्चालनमा लाग्ने आवश्यक उपकरण, औषधि,
सामग्री स्वाप संकलन तथा सञ्चालनमा आवश्यक खर्चका लागि बजेट व्यवस्थापन, कोरोना उपचारका लागि आइसोलेसन केन्द्रमा रहने लक्षण नदेखिएका कोरोना संक्रमित व्यक्ति, उनीहरूको उपचारमा संलग्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई खाना खर्चको व्यवस्था गरिएको प्रवक्ता चौधरीले बताउनुभयो। यस्तै बैठकले लैङ्गिक सम्पर्क बिन्दु व्यवस्थापन र परिचालन कार्यविधि 2077 र प्रदेश बाल क्लब सञ्जाल गठन तथा सञ्चालन सम्बन्धी कार्यविधि 2077 समेत पारित गरेको जनाइएको छ। पाल्पाको रामपुरमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू सुरु भएसँगै रामपुर नगरपालिका वडा नम्बर 6 पनि यो कार्यक्रम अन्तर्गतका कामहरू भइरहेका छन्। रामपुर नगरपालिका वडा नम्बर 5 र 6 जोड्ने सिमले मोटर बाटोमा देशभर लकडाउन भइरहेको समयमा पनि विकास निर्माणले गति लिइरहेको छ। गणतन्त्र दिवसको अवसर पारी कामको थालनी गरिएको यो बाटोमा दैनिक 15-20 जना कामदारले छेउको नाली, बाटो मर्मत साथै पुल वरिपरि सफा गर्ने काम गरिरहेका छन्। यो बाटो भएर दैनिक हजारौँको संख्यामा तिलकपुर लगायत स्याङ्जाका सेखाम, पटसार, साखरबाट गण्डकी बेसीकै मुख्य व्यापारिक केन्द्रको रूपमा लिइएको रामपुरको बेजाड बजारमा उपभोग्य वस्तु तथा निर्माणका सामग्री खरिदका लागि दैनिक हजारौँ नागरिक आवत जावत गर्ने गर्दछन्। काठमाडौँ मेडिकल कलेज KMC को सिनामङ्गल स्थित शिक्षण अस्पतालमा कार्यरत मङ्गलबार 2 स्वास्थ्यकर्मी र 2 बिरामी सहित 4 जना र आज थप 1 जना चिकित्सक गरी 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि अस्पताल अनिश्चितकालका लागि बन्द गरिएको छ। अस्पतालले बुधबार अत्यन्त जरुरी सूचना प्रकाशन गर्दै अस्पतालको आकस्मिक सेवा समेत सबै सेवा बन्द गरिएको जानकारी दिएको छ। अब अर्को सूचना नआउन्जेलसम्मका लागि अस्पताल नखुल्ने अस्पतालले जनाएको छ। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी, कर्मचारी, बिरामी लगायत सबैको स्वाब सङ्कलन गरी परीक्षणको लागि पठाइएको छ। संक्रमण फैलिने जोखिम भएकाले आकस्मिक समेत सबै उपचार सेवा बन्द गर्न बाध्य भएको अस्पतालले जनाएको छ। यसका साथै साँझ 8 बजेको पृथ्वी समाचार अहिलेलाई यति नै। बिदा हुनु पूर्व समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। सरकारी ताकेताको भद्र अवज्ञा गरौँ देउवा, अक्सिजन र भेन्टिलेटर चाहिने मात्र अस्पतालमा भर्ना गरिन्छ स्वास्थ्य मन्त्री भानुभक्त ढकाल। जातीय विभेद महाकलङ्क भएको गोविन्द पौडेल, पार्टी निर्णय विपरीतको संशोधन विधेयक दर्ता र पाल्पाको रामपुरमा 2 जनामा कोरोना पुष्टि। हवस् त, पृथ्वी समाचारबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। हेर्दै गर्नुहोला पृथ्वी टेलिभिजन। नमस्कार।